नमस्कार। यो समाचारमा स्वागत छ। म शशि नेपाल। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलायो। नयाँ मन्त्रीमा 5 जनाको नाम सिफारिस। पार्टीको इज्जत जोगिने गरी काम गर्न अध्यक्ष नेपालको निर्देशन। राजनीतिक दलहरू निर्वाचनको आन्तरिक समीक्षामा व्यस्त। संघीय निर्वाचनसम्म दलीय समीकरणमा फेरबदल आउने संकेत। मधेसवादी दलहरू छुट्टै गठबन्धनको तयारीमा। सरदर मितिभन्दा एक साता अगाडि नै नेपाल प्रवेश गर्यो मनसुन। प्रदेश 1 मा लगातार भारी वर्षाको सम्भावना। अन्य प्रदेशमा 4 दिनपछि मनसुनको प्रभाव पर्ने। पाकिस्तानी प्रधानमन्त्री शरीफलाई पक्राउ गर्न अनुसन्धान एजेन्सीले मागे अनुमति। 16 अर्ब रकम फिनामिना गरेको आरोप। प्रधानमन्त्रीका छोरा पनि अनुसन्धानको घेरामा। र फिफा विश्वकप 2022 को छनौट खेलमा आज वेल्स र युक्रेन बीच प्रतिस्पर्धा हुँदै दुवै देश दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यमा। युद्धग्रस्त युक्रेन खेल मार्फत खुशी ल्याउन प्रयासरत। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। भेटमा संसदको चालू बजेट अधिवेशन र प्रधान न्यायाधीश विरुद्धको विचाराधीन अविश्वास प्रस्तावबारे पनि छलफल भएको बताइन्छ। भेटका क्रममा संसदको राज्य व्यवस्था समितिको सभापति चयन, लेखा समितिको नेतृत्व परिवर्तन र उपसभामुख चयन लगायतका विषयमा पनि छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। स्थानीय तहको चुनावी मत परिणामलाई लिएर सत्ता गठबन्धनका दलहरूले नेपाली कांग्रेसमाथि रोष पोखिरहेका छन्, जसले आगामी निर्वाचनमा गठबन्धनको भविष्य नै अन्यलमा परेको छ। दलहरू फरक समीकरणबारे सोच्न थालेपछि नेपाली कांग्रेस दबावमा परेको छ। वैशाख 30 को निर्वाचन अघिसम्म माओवादीमाथि कांग्रेस नेताका अभिव्यक्ति तीखो प्रहार मात्रै थिएनन्, आत्मसम्मानमै ठेस पुग्ने गरी आइरहेका थिए। कांग्रेसीले माओवादीलाई भोट हाल्ने संस्कारै नभएको भन्दै हैसियतविहीन पार्टीसँग चुनावी तालमेल नगर्ने सम्मको अडान लिएका नेताहरूले हात्तीका कानमा चमेराको होत भन्दै आफू ठुलो हुनुको दम्भ पालिरहेका थिए। देउबाकै बलजप्तीमा जेनतेन गठबन्धन सफल भयो। कांग्रेसीको आकलन बाहिर गएर माओवादीले भोट ल्यायो। विगतमा भन्दा 15 सिट थपेको माओवादीले 53 पालिका आफ्नै बलबुता र 68 पालिका गठबन्धनको सहकार्यमा जित्यो। उता कांग्रेसलाई पहिलो पार्टी बनाउन माओवादी लगायतका दलहरूले भूमिका खेले। अब माओवादी नभई आगामी संसदीय निर्वाचनमा कांग्रेस पहिलो हुने कुरा सम्भावना बाहिर छ। तेस्रो शक्ति जता उसकै हातमा सत्ता हुने अवस्था आएपछि भने अब माओवादीले कांग्रेसलाई हेप्न थालेको छ। आफ्नो महत्त्व बुझाउने मात्रै होइन, धम्की नै दिएर बदला लिन खोजिरहेको छ, जसको पहिलो आक्रमण माओवादी अध्यक्ष प्रचण्डले दम्ब देखाए एमाले झैं ठेगान लगाउने भनेर बुधबार मात्रै भनेका छन्। फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म कांग्रेसका नेता साथीहरूलाई र कांग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहंकार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दैन। प्रचण्डले मूलतः वाम एकता र एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएको भन्दै कांग्रेसलाई झस्को दिइरहेका छन्। तथापि यसलाई आगामी निर्वाचनका लागि हिस्सा थप्ने बार्गेनिङ टुल्सका रूपमा समेत प्रयोग गरिएको विश्लेषण भइरहेको छ। निर्वाचनपछि कांग्रेसले नेकपा एकीकृत समाजवादीको समेत हप्की खाइरहेको छ। आफैलाई मात्र सोचेर कांग्रेसले तालमेल गरेपछि परिणाम सम्मानजनक नआएको भन्दै बेहद असन्तुष्ट भएको उसको भनाइ छ। बरु कांग्रेस भन्दा वामहरू बीचकै एकता हुनु अहिलेको आवश्यकता मानेको समाजवादीले फरक समीकरणबारे सोच्ने मात्रै होइन, गठबन्धनबाटै अलग गिने संकेत गरेको छ। सम्मानजनक ढङ्गले गठबन्धन हुँदै भएन, त्यो नभएको हुनाले हामी असन्तुष्ट छौँ। वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी
आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर। अब कङ्ग्रेसका अघि निर्वाचन पछिको परिणामबाट हौसिएका र हच्किएका दुई ठूला वाम घटकलाई मिलाएर जाने कि एक्लै संसदीय निर्वाचनको सामना गर्ने रोज्ने बेला भएको छ। मिलाउन हैसियत भन्दा बढी भाग दिनुपर्ने हुन सक्छ। एक्लै जाँदा यिनै वाम घटकको समर्थनमा फेरि एमाले पहिलो हुन सक्छ। फलत आवश्यकताका आधारमा भन्दै गरिएको गठबन्धन स्वार्थ नमिलेकै कारण औचित्यविहीन बन्ने दिनको पर्खाइमा छ। नम्बर 1 पहिलाको जस्तो वाम गठबन्धनको सम्भावना म देख्दिनँ। नम्बर 2 गठबन्धन भइहालेछ भने पनि उहाँहरूलाई विश्वास गर्ने आधारको बिचमा त्यो गठबन्धनले प्राप्त गर्दैन। किनभने हिजो गठबन्धन जे जस्तो अवस्थाबाट असफल भयो, दुर्घटनाग्रस्त भयो भने तिनैका बिचमा फेरि हुने गठबन्धन भनेको नितान्त स्वार्थको गठबन्धन भन्ने कुरा आम जनमतले बुझ्छन् र त्यो किसिमको गठबन्धन बन्यो भने एकल काङ्ग्रेसलाई जनता साथ दिन तयार हुन्छन्। त्यो प्रकारको नक्कली गठबन्धनको साथमा कोही पनि हुँदैन। सत्तामा रहेको जसपाले समेत चुनावी परिणामको समीक्षा गर्दै विचार मिल्नेसँगको गठबन्धन र तालमेलबारे पुनर्विचार गर्नुपर्ने बताएको छ। जनमोर्चालाई गठबन्धनमा हुनु र नहुनुको भिन्नता देखिँदैन। उता गठबन्धनकै बलमा कार्तिक वा मङ्सिर पहिलो सातातिर निर्वाचन गर्ने तयारी गरेका प्रधानमन्त्री देउबालाई समेत कसै न कसैको साथ नभएर हुँदैन। यता कम्युनिस्ट पार्टी भएर पनि एक हुन र विभाजित हुन सैद्धान्तिक कारण नचाहिने भएपछि स्वार्थ मिलनको पर्खाइमा रहेका वामहरू एक हुन खोजिरहेका छन्, जसले सबैभन्दा ठुलो धक्का नेपाली कङ्ग्रेसलाई पुग्ने पक्का पक्की छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले 4 मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्रीको सूची प्रधानमन्त्रीलाई पठाएको छ। अब उनीहरूको कार्यकाल 6 महिनाभित्रै हुने संसदीय निर्वाचनसम्मको हुनेछ। एक रिपोर्ट। रामकुमारी झाँक्री, प्रेम आले, किशन श्रेष्ठ र विरोध खतिवडाको पालो पुगेपछि आइतबार नेकपा एकीकृत समाजवादीले 4 नयाँ मन्त्रीको नाम बालुवाटार पठायो। सरकार गठन भएको 3 महिनापछि मन्त्री परिषदमा सहभागी भएका उनीहरूले कार्यकालमा कामभन्दा धेरै रहर पुरा गरे। उस्तै रहर मेट्नका लागि मेटमणि चौधरी, जीवनराम श्रेष्ठ र शेरबहादुर कुँवरलाई मन्त्री बनाएर पठाएको समाजवादीले हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री बनाएको छ। स्वास्थ्य राज्य मन्त्रीको हैसियतमा रहेका भवानी खापुङलाई भने विरोध खतिवडाको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइएको छ। यता झाँक्रीको ठाउँमा मेटमणि चौधरी शहरी विकास मन्त्री, आलेको ठाउँमा जीवनराम श्रेष्ठ पर्यटन मन्त्री, श्रेष्ठको ठाउँमा शेरबहादुर कुँवर श्रम मन्त्री बनेका छन्। उनी अब झन्डै 6 महिनासम्म सरकारमा रहनेछन्। तपाईहरु 6 महिना पछाडि फर्कनुपर्छ भनेर 7वटा बुदामा उहाँले निर्देशन दिनुभएको थियो। त्यसकारणले चाहिँ जुन मन्त्रीहरू चाहिँ अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो हाम्रो पार्टीको तर्फबाट, उहाँहरू 6 महिना अगाडि नै उहाँहरू चाहिँ मानसिक रूपले फर्कनुपर्छ कुनै दिन भन्ने तयारीमा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीले जुन चर्चा गरिरहेका छौँ यति बेला चाहिँ अर्को टोलीलाई हामीले पठाउन का निम्ति चाहिँ छलफल गरिरहेका हौँ र पार्टीको यो सचिवालयको 26औं बैठकमा यस बारेमा चाहिँ यो विषयले प्रवेश पायो, हामीले छलफल गरेका छौँ। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै गत वर्षको असार 29मा प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउबाले 88 दिनपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिएका थिए। 4 मन्त्रीसहित 1 राज्य मन्त्रीको भाग पाएर एकीकृत समाजवादी सरकारमा सहभागी भएको थियो, जसमा सबैभन्दा धेरै चर्चाको पात्र रामकुमारी झाँक्री बनेका थिइन्। झाँक्रीको सत्ता यात्राले सबैमा आशा पलाएको थियो, तर उनले कार्यकालको 9 महिने अवधिमा धोबी खोलाको निरीक्षण र प्रिके सलामी भन्दा अर्को उपलब्धि देखाउन सकिनन्। बरु पर्यटन मन्त्रालय सम्हाल्न पुगेका प्रेम आलेले बतास प्रकरणसँग जोडिएको नारायणहिटी दरबार सङ्ग्रहालय र पशुपति धर्मशालाको संरक्षण गरेर हाई हाई कमाए।
ठुला क्यासिनोबाट राजस्व उठाएको र निजगढ विमानस्थल निर्माण गरेरै छोड्ने अठोट पनि उनको कार्यकालका उपलब्धि हुन्। श्रम मन्त्री बनेका श्रेष्ठले समेत श्रम स्वीकृतिको विषयमा केही उपलब्धि हासिल गरे। त्यसबाहेक विदेश भ्रमणकै दौडधुपमा उनले कामदारको पक्षमा केही सकारात्मक कदम चालेका छन् भने म्यान पावर व्यवसायलाई बेला बेला थर्काउने काम समेत गरेका छन्। कोभिड महामारीकै समयमा स्वास्थ्य मन्त्रालय सम्हालेका कतिवटाको कार्य सम्पादन पनि औसत मात्र देखियो। तथापि उनीहरूको मन्त्री बन्ने रहर पुरा भएको छ भने उति बेला मन्त्री हुन नपाएर रोइ कराइ गरेका मेटमणि चौधरी जस्ता व्यक्तिको रहर पुरा हुँदैछ। अहिले सरकारका सबै मन्त्रीको कार्य सम्पादनमाथि प्रश्न उठिरहेका बेला अन्य पार्टीले समेत यसबारे समीक्षा गर्न थालेका छन्। सबैले एकचोटि कार्यकारिणी भूमिकामा गएर आफ्नो योग्यता प्रदर्शन गर्न, प्रकट गर्न चाहना पनि राख्छन्, इच्छा पनि राख्छन् र त्यसलाई पार्टीभित्र यो ढङ्गले व्यवस्थित गरौँ न त भनेर चाहिँ पार्टीले एउटा निर्णय बनाएर अगाडि जान सक्छ। यो नेपालको राजनीतिमा यसलाई मैले सकारात्मक एउटा प्रयोगको रूपमा पनि देखिरहेको छु। एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी पार्टी निर्माणकै चरणमा छ। व्यवस्थापनका लागि भए पनि मन्त्री फेरबदलको कसरत उसका लागि हितकर छ। स्थानीय तह निर्वाचनमा आशातीत परिणाम नआएपछि फेरबदल उसका लागि झनै अपरिहार्य बनेको थियो। तर गैर सांसद व्यक्तिलाई मन्त्री बनाउने श्रृङ्खला यहाँ पनि देखिएको छ। गत फागुनमा राष्ट्रिय सभाको कार्यकाल पुरा गरी पदविहीन रहेका शेरबहादुर कुँवरलाई श्रम मन्त्री बनाएर समाजवादीले मन्त्री परिषदमा अर्का एक गैर सांसद दर्ज गराएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै यसबारे केही नलेज छ कि छैन भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। विश्व वातावरण दिवसको अवसर पारेर आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताउनुभयो। वातावरणीय संरक्षणको प्रश्नमा नेपालको भूमिका महत्त्वपूर्ण रहेको तर्फ पनि विश्व नेताहरूको ओलीले ध्यानकर्षण गराउनुभयो। यो विश्वका लागि त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020मा अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि वनको भन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने भएकाले विश्व नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु अति जरुरी रहेको तर्क गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष ओलीको आलोचना गरेकै आधारमा नेता स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई कारबाहीको सिफारिस गरिएपछि एमालेभित्र खैलाबैला सुरु भएको छ। ओलीले अन्तर्घातले चुनाव हारेको भनेपछि खास गरी 10 बुँदे पक्षधर नेताहरू पनि तारुमा पर्ने सम्भावना बढेको छ। यसले उत्पन्न हुन सक्ने परिस्थितिले नयाँ समीकरण बन्न सक्ने तर्फ समेत बहस सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र मनपरी गरेको आक्षेपका बीच उनको आलोचना गरेकै भरमा स्थायी कमिटी सदस्य घनश्याम भुषाल कारबाहीको सिफारिसमा परेका छन्। सधैँ सिद्धान्त र नीतिबारे बहस गर्ने र नेतृत्वको स्वच्छ आलोचना गर्ने उनी पहिलेबाटै पार्टीभित्र ओलीको कटु आलोचक मानिन्छन्। सधैँ कम्युनिस्ट एकता रोज्ने कि सत्यानाश हुने दुईवटा विकल्प रहेको बताउने उनले राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा काङ्ग्रेस एउटा सुनौलो पालकीमा बसेको र केही कम्युनिस्टले पालकी बोकेको बताउँदै आएका थिए। कम्युनिस्ट फुटको कारणले काङ्ग्रेस सत्तामा पुगेको
भएको बताउने उनले यस्तै भए पत्तासापको बाटोमा अघि बढ्ने चुनावी प्रक्षेपणका बीच एमाले साँच्चै दोस्रो पङ्क्तिमै खुम्चिएको थियो। चुनावी नतिजापछि उनले फेरि एक टेलिभिजन कार्यक्रम मार्फत ओलीले पार्टी पराजयको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने आशयको अभिव्यक्ति दिए। आफ्नो महिमत्तापन छोड अब कम्युनिस्ट आन्दोलनबारे सोच भन्ने उनको विचारबाटै रन्थनी रहेका ओलीमाथि अझ दबाब दिँदै 2064 को निर्वाचनमा पराजयपछि तत्कालीन अध्यक्ष माधव कुमार नेपालले पनि राजीनामा दिएको स्मरण गराए। उनले अझै आलोचनामा चितवनमा सम्पन्न 10औं महाधिवेशनलाई पनि जोडेर त्यसलाई काण्डको संज्ञा दिए भने 9 महिनासम्म संसद अवरुद्ध गर्नुपर्छ भन्नेमा ओली मात्र भएको आरोप लगाए। यही कारण केशव बडाल अध्यक्ष रहेको अनुशासन समितिले उनलाई कारबाहीको सिफारिस गर्यो। पार्टीको अहितमा क्रियाकलाप गर्ने, बोल्दै लेख्दै हिँड्ने अनि त्यसपछि पार्टी कमजोर भयो भनेर चाहिँ उफ्री पाफ्री गर्ने अधिकार चाहिँ पार्टी सदस्य भएका कसैको नै अधिकार छैन र त्यो 11 लाख पार्टी सदस्यकै त्यो अधिकार छैन र बाँकी पार्टी आदरणीय अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर महासचिव सचिवदेखि लिएर र हामी कसैको पनि अधिकार छैन। महाधिवेशनमाथि नै लाञ्छित गर्ने गरी व्यक्त गर्नुभएको छ। यो भनेको क्षमायोग्य विषय हामीलाई लागेन। हामीले केन्द्रीय अब सम्बन्धित कमिटीलाई लेख्ने अधिकार हो। हामीले केन्द्रीय कमिटीलाई यो पत्र लेखेर पठाउँछौँ। कारबाहीको सिफारिसमाथि निर्णय गर्ने जिम्मा अब एमालेको सचिवालयलाई छ, जसमा 19 सदस्य छन् भने सिफारिसलाई सदर गर्न कम्तीमा 10 जनाको समर्थन आवश्यक पर्छ, जसमा 10 बुधे धारका युवराज गेवाली, अष्टलक्ष्मी साखे, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई भुसालको बचाउमा लाग्ने हो भने कारबाहीको विपक्षमा 5 मत पुग्छ। विगतमा केपी ओली पक्षकै भनेर चिनिएका पृथ्वी सुब्बा गुरुङले भुसालमाथिको कारबाहीको विपक्षमा मत प्रकट गर्ने सम्भावना छ भने केपी ओली पक्षकै कतिपय युवा विद्यार्थी पनि भुसाल पक्षमै देखिन्छन्। त्यसमाथि ओलीकै निकट मानिएका प्रदीप गेवाली र सुभाष निमङ पनि कारबाहीको पक्षमा खुल्ने कम सम्भावना छ। यसले पुनः एमाले भित्र थप सङ्कट पर्न सक्छ। उत्पन्न हुने परिस्थितिले ओलीको अहङ्कार ठुलो कि वाम एकता ठुलो भन्ने दुई धारभित्र एक स्पष्ट चित्र बन्ने आधार समेत तयार हुने देखिएको छ। भुसाल समर्थित शक्ति वाम एकताको पक्षको रूपमा उदाउने देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा नयाँ समीकरण बन्ने प्रयत्न भइरहेको, कतिपय पार्टीमा विभाजनको खतरा देखिएको र यो आफ्नो पार्टीका लागि अवसर हुन सक्ने भनेर गरेको तर्कको तार पनि यतै जोडिएको छ। अर्कातर्फ एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त वाम एकता राष्ट्रको आवश्यकता भएको बताएका छन्। समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढिरहेको यो युगमा वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो। एमालेमा कारबाहीको लहरो उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव पद्मा अर्यालसम्म पनि तानिने लक्षण देखिएको छ। त्यसो भए ओली पक्षधर बाहेकको नयाँ कम्युनिस्ट समीकरण बन्ने सम्भावना बढेको छ। तर भुसालमाथिको कारबाहीको प्रक्रियाले आगामी परिदृश्य निर्माण हुने भएकोले यसै प्रकरणलाई प्रस्ताव बिन्दु बनाएर वाम एकताको यात्रा सुरु हुन्छ कि हुँदैन त्यो हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन नेपाल भित्रिएको जानकारी दिएको छ। आज विशेष बुलेटिन जारी गर्दै महाशाखाले पूर्वी नेपालमा मनसुन प्रवेश गरेको जानकारी दिएको हो। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 भए पनि यसपालि एक साता अघि नै मनसुन नेपाल भित्रिएको हो, जसको प्रभावले प्रदेश 1 मा केही दिन भारी वर्षा हुने सम्भावना रहेको छ। नेपालको अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने महाशाखाले जानकारी दिएको हो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले नेपालमा कमन अलर्ट प्रोटोकल सिस्टम विकास गर्नुपर्ने बताउनु भएको छ। आगामी दिनमा पानी पर्ने वा नपर्ने भन्ने बारेमा जनतालाई सुसूचित गराउन आम नागरिक माझ एकैपटक सूचना प्रवाह हुने प्रणाली विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। महानिर्देशक जोशीले सबै समक्ष एकैपटक सूचना प्रवाह हुने प्रणाली संसारका केही मुलुकमा आइसकेकाले अबका दिनमा नेपालमा पनि त्यो प्रणालीको विकास गरेर जनतालाई सम्भावित प्राकृतिक विपदबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले अबका दिनमा राज्यले आम नागरिकलाई पानी पर्दैछ भन्ने जानकारीका साथ त्यसबाट हुने क्षतिको पूर्व आकलन गरेर त्यसको बारेमा सचेत गराउनु पर्ने बताउनुभयो। अब हामीले जनतालाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि पानी पर्छ मात्रै होइन कि पानी परेर यसले कतिसम्म विनाश निम्ताउन सक्छ, अथवा चाहिँ पानी परेर बाढी आउँछ, बाढी आयो भने यसले गर्न सक्ने विनाशका केहरू चाहिँ हुन सक्छन् भनेर त्यो प्रभाव बुझाउन सक्नुपर्छ। महानिर्देशक जोशीले नेपालमा अहिले कुनै स्थान विशेष भन्दा पनि क्षेत्रगत विशेष भएर मौसम सम्बन्धी पूर्वानुमान गरिएको बताउनुभयो। उहाँले नेपालमा अहिले क्षेत्रगत विशेष हिमाल
पहाड, तराई र प्रादेशिक आधारमा पूर्वानुमान गर्दै आएको स्पष्ट पार्नुभयो। अब बाँकी समाचार। आज अन्तर्राष्ट्रिय वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। वातावरण दिवस प्रत्येक वर्ष मनाउने गरिए पनि औपचारिकतामा मात्र सीमित हुँदा यो दिवस उपलब्धिविहीन देखिएको छ। एक रिपोर्ट। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस केवल एक पृथ्वी भन्ने अन्तर्राष्ट्रिय नारा र दिगो प्रकृति मैत्री जीवनयापन, पृथ्वीको संरक्षण भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा राष्ट्रपति लगायत राज्यको उच्च पदस्थ व्यक्तिहरूले वातावरण संरक्षणको अभियानमा आफ्नो तर्फबाट योगदान पुर्याउन आह्वान गरेका छन्। विश्व पर्यावरण प्रति वैश्विक स्तरमा राजनीतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। यसरी प्रत्येक वर्ष वातावरण दिवस मनाउँदै आएको 50 वर्ष भइसकेको छ। उत्साहका साथ मनाउँदै आएको 5 दशकसम्म वातावरणमा निकै सुधार भइसक्नुपर्ने हो, तर यो दिवस औपचारिकतामा मात्र सीमित हुँदा हाल वातावरणको अवस्था झनै दयनीय बन्दै गएको छ। पछिल्लो समय वैश्विक वातावरणमा भइरहेको प्रतिकूल असरले जैविक विविधतामा ह्रास तल्याएको छ नै। कृषि प्रणालीमा विशृङ्खलता, नयाँ रोग व्याधिको उत्पत्ति, वर्षा र तापक्रममा गडबडी तथा प्राकृतिक विपदबाट जनधनको क्षति, गम्भीर र नकारात्मक असर एवं प्रभाव पनि बढेको छ। ठूलो वातावरणीय सङ्कटबाट गुज्रिरहँदा यसको असरबाट नेपाल जस्ता पर्वतीय, अल्पविकसित तथा विकासशील देश बढी मात्रामा प्रभावित भइरहेको छ। के हो माउन्टेन क्लाइमेट के हो र किन नेपालमा माउन्टेन छन्? हिमाल नेपालमा मुख्य रूपमा होला, सबभन्दा धेरै त नेपालमा छ। नेपालको 70% भूभाग हिमाल छ। यो खालि नेपालका लागि मात्रै महत्त्वपूर्ण छैन र हामीले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि। त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ। बाक्लो रूपमा भइरहेको वन फडानी जस्ता कार्यले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा संसारभर हिउँ पग्लने, हिमताल फुट्ने, बाढी पहिरो जाने, बस्ती डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएको कोही कसैसँग लुकेको छैन। काठमाडौँ उपत्यका घुमेर हेर्नुहोस् या कुनै पनि पहाडको जिल्ला घुम्न जानुहोस्, डोजरले खनेर बाटो जुन बनेको छ त्यो बाटो कतिले, कहिले र कसरी उपयोग भएको छ, गर्न सकेका छन् कि छैनन्। हरेक वर्ष पहिरो गएको गई छ त्यो ठाउँमा। त्यस्तो बाटो बनाएर विकास भयो कि त्यसले विनाश मात्रै थुपार्यो। वातावरणकै कारण देखाउँदै सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको छ। करिब 24 लाख सालका साना ठुला रुख काट्नुपर्ने भएपछि वातावरण र वन्यजन्तुलाई अपरणीय क्षति पुर्याउने भन्दै सर्वोच्चले विमानस्थल निर्माणका काम रोक्न आदेश दिइसकेको छ। विश्वभर पृथ्वी एउटै छ र यो कोही कसैको निजी सम्पत्ति पनि होइन। यहाँ सृष्टि भएका हरेक चिजमा भावी पुस्ताको पनि अधिकार छ। त्यसैले जोखिममा रहेका सबै प्रजातिलाई भावी पुस्ताका लागि संरक्षण गर्न अति आवश्यक छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्य योजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले सो भनाइराख्नु भएको हो। उहाँले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी, दोधरा, चाँदरीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। विष्णुप्रसाद खत्रीजीलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। मलाई लाग्छ उहाँको यत्रो मेहनत, यत्रो अध्ययनले सुदूरपश्चिमको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अहिले शिवराज श्रेष्ठजीलाई जो पुरस्कार प्राप्त गर्नुहुन्छ उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी, पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताउनुभयो। भैरहवा नवलपरासी सडक खण्डमा रात्रिकालीन यात्रुवाहक बस दुर्घटना हुँदा 9 जनाको ज्यान गयो।
आज बिहान 4:20 जाँदा बस पुलबाट खसेको थियो। आइतबार बिहानै नेपाली सञ्चार माध्यममा एकाएक दुःखद खबर सम्प्रेषण भयो। तारा विमान दुर्घटनाको राप सेलाउन नपाउँदै फेरि पनि बस दुर्घटनाले एकपटक सबैको होस उडायो। आज परासी भैरवा सडक खण्ड अन्तर्गत रूपन्देही रोहिणी गाउँपालिकाको रोहिणी पुलबाट बस खोलामा खस्दा 9 जनाले ज्यान गुमाए। जनकपुरबाट भैरवातर्फ जाँदै गरेको लु 2 ख 3841 नम्बरको बसमा 33 जना सवार मध्ये 24 जना यात्रु घाइते हुँदा 9 जनाको मानवीय क्षति भयो। मृत्यु हुनेमा 8 जना पुरुष र 1 महिला रहेका छन्। ओमसतिया गाउँपालिका 4 बस्ने 65 वर्षीय राजेन्द्र पाण्डे, तिलोत्तमा नगरपालिका 8 बस्ने वर्ष 37 की तुलसी बस्याल, सोही नगरपालिका 2 युगीकोटीका 56 वर्षीय विष्णु पौडेल, बुटवल उपमहानगरपालिका 11 कालिका नगर बस्ने वर्ष 48 को कृष्ण प्रसाद बस्याल, रौतहट चन्द्रनिगाहपुर घर भएका वर्ष 20 को दिनेश दास र भारत जनकपुर ग्रामका 40 वर्षीय अरविन्द शर्मा गरी 6 जनाको शनाखत भएको छ भने 3 जनाको परिचय खुल्न बाँकी छ। बस दुर्घटनाको यकिन कारण भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यद्यपि चालक निदाएका कारण दुर्घटना हुन सक्ने ट्राफिक प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। अनि प्रारम्भिक रूपमा चाहिँ बस आफ्नो लेन भन्दा अर्को लेनबाट तल खसेको देखिन्छ र यसले गर्दा विभिन्न कारण हुन सक्छन्। एउटा कारण चाहिँ बस चालक चाहिँ निदाएको हुन सक्ने सम्भावना एउटा हाम्रो अनुसन्धानले त्यो भन्छ र अघि मैले चालकसँग पनि थोरै इन्क्वायरी गरेको थिएँ। चालकले चाहिँ एउटा सानो गाडी उताबाट आएको थियो, सानो गाडीले हेडलाइट चाहिँ डिम नगरेको कारण झुक्काएर म तल खसेको भन्ने चाहिँ उहाँले भन्नुभएको छ। गाडी दुर्घटना हुने क्रममा 2 जनाले भने बसको झ्याल फोडेर आफूसहित 1 बालकको ज्यान बचाउन सफल भए। बाराका 18 वर्षीय रोहन चौधरी र धनुषाको हंसपुर 3 का मुफिद मन्सुरीले झ्यालको सिसा फोडेर बाहिर निस्कदै गर्दा 1 जना सानो बालकलाई पनि झ्यालबाट तानेर बाहिर निकालेका थिए। दुर्घटनामा घाइते भएका 24 जनाको भैरवाको युनिभर्सल मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको रूपन्देही प्रहरीले जानकारी गराएका छन्। घाइते मध्ये 16 जनाको स्वास्थ्यावस्था गम्भीर छ। बस गन्तव्यमा पुग्नुभन्दा 10 मिनेट अघि रोहिणी नदी माथिको पुलको बार भाँचेर नदीमा खसेको थियो। बसमा 25 पुरुष, 6 महिला र 2 बालबालिका सवार थिए। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। शेयर बजार निरन्तर घट्दै 2000 को बिन्दुमा आइपुगेको छ। शुक्रबार बजारले 2100 को मनोवैज्ञानिक बिन्दुलाई पनि छाडेर तल आएको हो। निफ्टी एकतर्फी रूपमा अनि निरन्तर हिसाबले तल झरिरहेको छ। यस बीचमा लगानीकर्ताले बजारबाट खर्बौं रुपैयाँ गुमाइसकेका छन्। एक रिपोर्ट। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो एक सातामा उच्च अङ्कले गिरावट आएको छ। साताको 5 दिन भएको कारोबारमा नेप्से 145.08 अङ्कले घटेको छ। गत साताको अन्तिम कारोबारका दिन शुक्रबार 2223.78 बिन्दुमा रहेको नेप्से यो साताको अन्तिम कारोबार शुक्रबारसम्म 145.08 अङ्कले घटेर 2078.70 बिन्दुमा झरेको छ। शेयर बजार लामो समयदेखि निरन्तर रूपमा गिरावट हुँदै आएको छ। बजारमा आएको निरन्तर गिरावटका कारण 10 महिना अघि 32 अङ्क नजिक पुगेको नेप्से इन्डेक्स करिब 1120 अङ्कले गिरावट आएर 2078.70 अङ्कको बिन्दुमा झरेको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै बैंकिङ प्रणालीमा आएको लगानी योग्य रकम, तरलताको अभाव तथा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिले शेयर धितो कर्जामा लगाएको 4 देखि 12 करोडको नीतिका कारण शेयर बजार घट्दै गएको छ। लगानीकर्ताहरूले आन्दोलनदेखि 4 देखि 12 करोडको व्यवस्थालाई संशोधन गर्न बारम्बार अर्थ मन्त्री तथा राष्ट्र बैंकसँग माग गर्दै आएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा 4 देखि 12 नीति हटाउन माग गरे पनि सरकारले शेयर लगानीकर्ताको माग सुनवाई गरेको देखिएको छैन। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएपछि शेयर बजारमा सुधार आउने लगानीकर्ताको अपेक्षा थियो, तर सरकारले
आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट शेयर बजार मैत्री नदेखिएसँगै बजार भारी अङ्कले घट्दै गएको छ। त्यस्तै नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आउँदा सातामा नेप्सेको कुल बजार पुँजीकरण 2 खर्ब भन्दा बढी घटेको छ। गत साताको अन्तिम कारोबारका दिन 31 खर्ब 66 अर्ब रुपैयाँ रहेको नेप्सेको यस्तो पुँजीकरण घटेर 29 खर्ब 59 अर्बमा सीमित भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको संघीय अनुसन्धान एजेन्सी FIA ले अदालत समक्ष प्रधानमन्त्री शहबाज शरीफलाई पक्राउ गर्न अनुमति मागेको छ। FIA ले उनका छोरा र पन्जाब प्रान्तका मुख्यमन्त्री हमजा शहबाजलाई 16 अर्ब रुपियाँको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ गर्न अनुमति दिन अनुरोध गरेको हो। यद्यपि अदालतले उनीहरूको अन्तरिम जमानतलाई जुन 11 सम्म लम्ब्याएको छ। शरीफ परिवारका वकिल मोहम्मद अजमद परवेजले बताएअनुसार उक्त मुद्दामा 1.5 वर्षदेखि अनुसन्धान चलिरहेको छ, तर अझै पनि FIA ले उनका विरुद्ध कुनै प्रमाण पेश गर्न सकेको छैन। अमजद परवेजले मनी लन्ड्रिङ मुद्दामा जमानत पुष्टि गर्न आफ्नो तर्क पेश गर्न थालेपछि दुवैका नेताहरूले अदालतबाट बाहिरिएको जानकारी गराएका थिए। अब पालो खेल समाचारको। कतारमा आयोजना हुने फिफा विश्वकप 2022 को युरोपेली छनौटको प्लेअफको फाइनलमा वेल्स र युक्रेन बीच आज प्रतिस्पर्धा हुँदैछ। खेल वेल्सको कार्डिफ सिटीमा नेपाली समयअनुसार 9:45 बजे सुरु हुनेछ। विश्वकप छनौट प्लेअफ फाइनलमा वेल्सले युक्रेनको आतिथ्य गर्दा वेल्स दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यमा हुनेछ। वेल्सले यसअघि सन् 1958मा पहिलोपल्ट विश्वकप जितेको थियो। त्यस यता वेल्स विश्वकपमा छनौट हुन सकेको छैन। यता युद्धग्रस्त अवस्थाबाट अघिल्लो साता प्लेअफको सेमी फाइनलमा स्कटल्यान्डलाई 3-1 ले पराजित गरेर प्लेअफको फाइनलमा वेल्ससँगको भेट पक्का गरेको युक्रेन खेल मार्फत देशमा अधिक खुसी ल्याउन प्रयासरत हुनेछ। यो खेलले युक्रेनका लागि पनि इतिहासमा दोस्रो पटक विश्वकपमा छनौट गर्ने उपयुक्त अवसर मिलेको छ। अब मौसम सम्बन्धी जानकारी। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलायो। नयाँ मन्त्रीमा 5 जनाको नाम सिफारिस। पार्टीको इज्जत जोगिने गरी काम गर्न अध्यक्ष नेपालको निर्देशन। राजनीतिक दलहरू निर्वाचनको आन्तरिक समीक्षामा व्यस्त। संघीय निर्वाचनसम्म दलीय समीकरणमा फेरबदल आउने संकेत। मधेसवादी दलहरू छुट्टै गठबन्धनको तयारीमा। सरदरमितिभन्दा एक साता अगाडि नै नेपाल प्रवेश गर्यो मनसुन। प्रदेश 1 मा लगातार भारी वर्षाको सम्भावना। अन्य प्रदेशमा 4 दिनपछि मनसुनको प्रभाव पर्ने। पाकिस्तानी प्रधानमन्त्री शरीफलाई पक्राउ गर्न अनुसन्धान एजेन्सीले माग्यो अनुमति। 16 अर्ब रकम हिनामिना गरेको आरोप। प्रधानमन्त्रीका छोरा पनि अनुसन्धानको घेरामा। र फिफा विश्वकप 2022 को छनौट खेलमा आज वेल्स र युक्रेन बीच प्रतिस्पर्धा हुँदै दुवै देश दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यमा युद्धग्रस्त युक्रेन खेल मार्फत खुसी ल्याउन प्रयास गर्छ।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।